नेपाली चलचित्र मोदी बेनीको इन्टरमिशन आउँदा दुई फिल्मको ट्रेलर्सहरू हलमा प्ले भयो। एउटा थियो हिन्दी फिल्म स्त्री दुई र अर्को थियो री रिलिज हुन लागेको सुरक्षा पन्त स्टारर बुलाकी। हाफसम्म आउँदा मोदी बेनी फिल्मको पनि विधा र भाव यो दुई फिल्मसँग कतै न कतै मिलेको झैं लाग्यो। स्त्री दुईको हरर सोसल कमेन्ट्री र बुलाकीको सामाजिक यथार्थवाद शैली र मेलोड्रामा यी फरक फरक विधाहरूलाई चलचित्रले कतिको रचनात्मक ढङ्गले प्रस्तुत गर्न सफल भयो। फिल्मको मेलो ड्रामाले कतिको अन्त्यसम्म समातेर राख्न सक्यो। आउनुहोस् आज वर्षा शिवाकोटी, प्रवीण खतिवडा, डेब्युटेन्ट अमर प्रताप श्रेष्ठ आदि स्टार यही फिल्म मोदी बेनीको यहाँ कुराकानी गरौं। यो भिडियोका टाइटल स्पोन्सर्स हुन् सिनेमाघर एप। सिनेमाघरमा तपाईँले नयाँ र चर्चित नेपाली फिल्महरू एन्ड्रोइड, iOS र स्मार्ट टिभीमा पनि हेर्न सक्नुहुन्छ। आजै डाउनलोड गरी इन्जोयमेन्ट लिनुहोस्। रञ्जना सिनेप्लेक्स, गो एन्ड वाच द बेस्ट मुभीज एट रञ्जना सिनेप्लेक्स न्यू रोड। नाउ फिल्मको पहिलो सिनबाट नै चलचित्रको उच्च मेलोड्रामाको शैली हामीले महसुस गर्छौँ। फिल्मले कस्तो दर्शकलाई तान्न खोजिरहेको हो त्यो प्रष्टै बुझिन्छ। इन्ट्रेस्टिङली फिल्मको सुरुवाती केही सिन्सलाई र त्यसबाट जस्तो समाजमा नैतिक आधारहरू निर्माण हुन्छन् त्यसलाई फिल्मले अन्त्यमा गएर विदाउट स्पोइलिङ विडम्बना वा आइरोनिकल तरिकाले प्रस्तुत गरेको झैं लाग्छ। व्यवस्थामा आएको बदलावलाई स्वीकार्नु पर्ने थिम मेनली सरोज खनालको पात्रबाट त्यो प्रस्फुटन हुन्छ र त्यसको विडम्बना अन्त्यमा गएर अर्को एक महत्त्वपूर्ण पात्रको थ्रुबाट आउँछ। आदर्शवादलाई पनि फिल्मले प्रश्न उठाएको छ। एक चौतारालाई फिल्मले नाटकमा झैँ रूपाङ्कित रूपमा वा भिजुअल मोटिभको रूपमा प्रयोग गरेको निकै रोचक लाग्यो। दुई फरक समय र पुस्ताको प्रेम र द्वन्द त्यसले मजाले फिल्ममा जनाउँछ। नेपाली ग्रामीण समाजको विभिन्न संरचनाहरूको समस्यालाई पनि फिल्मले केलाउन खोजेको छ। यी फिल्मको केही चाखलाग्दा कुराहरू लागे तर पटकथामा भने यस्ता कुराहरू पूर्ण रूपमा कथानकमा अझ मजाले आउन सक्थ्यो कि भन्ने लाग्यो। सत्य घटनामा आधारित भए पनि पटकथामा यस्ता कुराहरूलाई अझ खुल्ला रूपमा ल्याउन सकिन्थ्यो होला। प्रमुख पात्रहरूको धेरै निर्णयहरू मेलोड्रामाकै लागि भए पनि अझ पत्यार लाग्दो हुन सक्थ्यो। चाहे त्यो प्रमुख पात्र पूर्णिमा प्लेड बाई वर्षा शिवाकोटी र अमर खड्का प्लेड बाई अमर प्रताप श्रेष्ठको मिलनको कुरा होस् वा सेकेन्ड हाफको एक पात्रको निकै अपत्यारिलो निर्णय होस् जसले गर्दा फिल्मलाई धेरै इफेक्ट हुन्छ। सेकेन्ड हाफको शुरूआतको एक बदलिएको अवस्थालाई पनि फिल्मले प्रोसेस गर्न नदिकन नै पटकथा अगाडि बढ्दिन्छ। जुन भावनालाई एज एन अडियन्स म फिल गर्न सक्थेँ र प्रिपेयर पनि हुन्थे क्लाइम्याक्सको लागि, त्यसको लागि फिल्मले खासै ठाउँ नै दिँदैन। यी कुराहरूले भने फिल्मको मेलोड्रामाको त्यो अनुभव अलिकति खल्लो भयो। फिल्मको संसारप्रति म फर्स्ट हाफ र सेकेन्ड हाफको पनि केही क्षणहरूमा विश्वास बनाइ नै रहेको थिएँ तर महत्त्वपूर्ण मोडहरूमा भने घटनाक्रम उति नियन्त्रित नभएको हो कि भन्ने लाग्यो। प्रेमी प्रेमिका संवादहरू अझै पनि नेपाली फिल्ममा यस्तै चलचित्रको लागि पनि आधुनिक अझ हुन सक्थ्यो भन्ने लाग्छ। केही समय अघिको पिरियडमा सेट भएको त्यो पर्टिकुलर मोमेन्ट्सहरूको लागि भने डायलग्स त्यो आदर्शवादी त्यो साहित्यिक डायलग्सहरू सुहाउँछन् तर हालको समयसँग मेलोड्रामाकै लागि पनि संवादहरू थोरै नाटकीय लाग्छन्। डायलगसँगै ब्याकग्राउन्ड स्कोर पनि अलिक बढी फिल्मको बिगिनिङमा आइरहेको जस्तो फिल भयो। एडिटिङ वाइज पनि फेड आउट्सको आक्रमक प्रयोग रहेको छ जुन ठाउँमा एडिटर भन्दा पनि मेकर्स अझ अलिकति रचनात्मक हुन सक्थे। नेरेसन प्रयोग नगरिकन कथा वाचन बगेको छ त्यति ट्रस्ट मेलोड्रामा हेर्ने नेपाली अडियन्सलाई राइटर र मेकरले दिएको भने ठिक कुरा लाग्यो। पर्फर्मेन्स वाइज भने विशेष त मलाई यो फिल्ममा जीवन भट्टराईको सहायक कलाकारिता जुन सानो रोल उनलाई दिएको छ त्यसमा उनको अभिनय चिताकर्षक लाग्यो। अर्को नाटकको प्रोडक्ट सरोज अर्यालले पनि कम स्क्रिन प्रेजेन्समा राम्रो छाप छोड्छन्। प्रवीण खतिवडा पनि सदा झैं फर्ममा लाग्छन्। हिरो हिरोइन अमर प्रताप श्रेष्ठ र वर्षा शिवाकोटीको भने अघि भने झैं पात्र अलिक बढी खुल्न नपाउँदाखेरि कलाकारिता भन्दा पनि सौन्दर्य र म्युजिकल ड्रामाको मोडल को रूपमा भने पात्रहरूलाई अलि बढी प्रस्तुत गरिएको चाहिँ लाग्यो। कलाकारिता देखाउने स्थानहरू पनि निकै कम रहेको थियो विशेष त डेब्युटेन्ट अमर प्रताप श्रेष्ठको लागि। रेजिना उप्रेदीको कमब्याक रोलमा उनलाई फिल्मले रेस्पेक्ट
एक हिसाबमा दिएको छ। उनको दक्षता देखाउने मोडहरू फिल्मले प्रदान गर्छ, दुई समय कालमा पनि उनलाई हामीले देख्न पाउँछ। तर कति कुराहरूमा भने उनमा फिल्म र राइटिङ पनि ओभरली डिपेन्डेन्ट भइदिन्छ, बाँकी कलाकारहरूको काम पनि फिल्ममा राम्रै लाग्छ। थोरै फिल्मले स्थानीयता प्रदान गर्नको लागि प्रडक्सन, कस्ट्युम र इभन लभर्सबाट पनि प्रयास गरेको छ, तर त्यो मात्र नभइकन फिल्मले पटकथामै पनि अझ इन्ट्रेस्टिङ कुराहरू खुलाउन सक्थ्यो कि भन्ने लाग्यो। जसरी हिरोलाई ठिलो फाल्ने प्रथाबाट इन्ट्रोड्युस गरिन्छ, त्यस्ता कुराहरू अझ फिल्ममा आउन सक्थे होला। हरर एलिमेन्ट पनि सेटअप निकै राम्रो भएको छ, सस्पेन्सको इनिसिएसन निकै राम्रो रहेको छ, तर जुन एउटा कथार्टिक पे अफ हुनुपर्ने थियो हररको, त्यो भने अलिकति मिसिङ लाग्यो, अगेन स्क्रिन प्लेकै केही डिसिजन्सहरूको कारणले। गीतहरू फिल्ममा रोमान्टिक म्युजिकल ड्रामाको हिसाबले ठिकै लाग्छन्। फिल्मको मेन थिम बोक्ने गीत, लेखकको मूल उद्देश्य थोरै खुल्ने गीत पनि एउटा भइदिएको भए एउटा पुरै फिल्मको धागो त्यो गीत बन्दिन्थ्यो जस्तो लाग्यो। फिल्ममा डे र नाइटको प्रयोग इन्ट्रेस्टिङ रहेको छ। समग्रमा मोदी बेनी उद्देश्यमा विधाको मिश्रण र कलाकारितामा असल प्रयास रहेको छ, तर कथानकका महत्वपूर्ण मोड, मूल भावको प्रकटीकरण, सेकेन्ड हाफमा हुने घटनाको कारणहरू अझ परिष्कृत र वास्तविकताको भ्रम नै प्रदान गर्ने हिसाबमा भए पनि फिल्मले थप ल्याउन सक्थ्यो। हरर, सस्पेन्स, रोमान्स र सोसल कमेन्ट्रीलाई पनि अझ स्वादिष्ट ढङ्गले फिल्मले प्रस्तुत गरेको भए साँच्चै नै फिल्म रेकमेन्डेबल हुन्थ्यो। फिल्मलाई म दिन चाहन्छु 5/2.5 stars। मोदी बेनी नेपाल भरिका सिनेमा हल्सहरूमा रिलिज भइ पनि सकेको छ। तपाईँले पनि फिल्म हेरेर मेरो ओपिनियनमा कतिको एग्री अथवा डिसएग्री गर्नुहुन्छ तल कमेन्ट बक्समा खुलेर आफ्नो ओपिनियन्सहरू पनि शेयर गर्न सक्नुहुन्छ। केही ग्याप पछि नेपाली फिल्महरू फेरि पनि लगातार सिनेमा हल्सहरूमा रिलिज भइ नै रहेका छन्। तपाईँले लगातार यो च्यानलमा रिभ्युजहरू प्राप्त गर्नु नै हुनेछ। सिनेमाघर एपमा गएर भने तपाईँले घरमै बसेर नेपाली फिल्महरू लेटेस्ट रिलिज र वेल लभ्ड, बिलभेड बाई अडियन्सेस एन्ड क्रिटिक्स, त्यस्ता फिल्महरू हेर्न सक्नुहुन्छ। घरमै बसेर आफ्नो परिवारको साथमा नेपाली फिल्महरू हेरी इन्जोयमेन्ट लिनुहोला। यदि तपाईँलाई भविष्यमा पनि यस्तै खालका भिडियोजहरू हेर्न मन छ भने लाइक, कमेन्ट, शेयर गर्न नभुल्नुहोला। यसले मलाई प्रोत्साहन दिनेछ र साथमा थप दर्शक माझ पनि पुर्याउन मद्दत गर्नेछ। मोर रिभ्युज, रेकमेन्डेसन्स र सर्ट फिल्मको लागि सब्सक्राइब गरी बेल आइकन पनि थिच्न नभुल्नुहोला।